मुलुकको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि काम गर्दै आएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले वार्षिक कार्यक्रम अनुसार प्रगति हासिल गर्न नसकेको पाइएको छ महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको साठी वार्षिक प्रतिवेदन अनुसार मन्त्रालय र माताहतका निकायले दिएको अनुदानको अनुगमन नगरेको आयोजनाको निर्माण सम्पन्न नभएको सोझै खरिद गरेको पाइएको छ यस्तै ठेक्का व्यवस्थापनमा सुधार गर्नुपर्ने लगायतका विषयमा विगतमा नै दिएको निर्देशन समेत कार्यान्वयन नगरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ मन्त्रालय र माताहत समेत अडसठी निकायमा रु एक अर्ब अन्ठाउन्न करोड सोह्र लाख छत्तिस हजार बराबरको बेरुजु छ प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि रु अठाइस करोड त्रिचालिस लाख सन्तानब्बे हजार फर्चोट गरिएपछि रु एक अर्ब उन्तिस करोड बहत्तर लाख उन्चालिस हजार बराबरको बेरुजो छ सो मध्ये म्याद नागेको पेसकी रकम रु नौ करोड बहत्तर हजार बराबर रहेको छ